आज चाहिँ म देवीगाउँदेखि दानाबारीसम्मको यात्रामा छु र आजको मौसम एकदम चिसो थियो र म करिब 6 बजेतिर हिँडेँ। यहाँ चाहिँ मलाई बुवाले दानाबारीबाट बेसारको बिउ झार्ने कुरो गर्दै हुनुहुन्थ्यो। मैले चाहिँ गाउँमा पहिला सामान झारेर पछि पैसा दिँदा नि हुन्छ भनेर हिँडेँ म चाहिँ। पत्रङबारीको यो दोस्रो रुट हो। बाटो अलिक अफरोडै भए तापनि दुई पाङ्रे चाहिँ बिस्तारै भए पनि कुद्छ। यहाँ मलाई दाइले सोध्नु भएको थियो म गाउँ गएको भनेर हिँडेँ र यो बाटो चाहिँ होटल विन्टर्स हुँदै जाने हो, हुँदै निस्किने बाटो हो र यहाँ हामी हाइवे निस्क्यौँ। यो पिच चाहिँ हाम्रो पत्रङबारीभरि मात्रै पिच हुनको लागि रेडी गरे हो। यहाँबाट एकदम अफरोड छ। यो पत्रङबारी सिरनको जङ्गल हो। यसलाई हामी भोरलाज्याङ भन्छौँ। सबैभन्दा डेन्जर ठाउँ यही हो। अहिले पहिलाको जस्तो छैन, केही सुधार भएको छ र पनि बाटोको हालत चाहिँ एकदम गाह्रै छ। सुरुमा कुदाउने मान्छेहरूले चाहिँ नल्याउनु होला। अब म कुप्चे निस्कन लागेँ। कुप्चेमा दुईटा बाटो छ, एउटा हर्दै जाने हाइवे हो र एउटा अहिले दानाबारी जाने बाटो छुटेको छ र त्यो म दानाबारीको बाटो लागेँ। र दानाबारी जाने बाटो हर्दै जाने भन्दा एकदमै राम्रो छ। सानो बाटो भए पनि, सानो उकालो भए तापनि एकदम बाटो राम्रै छ। त्यति साह्रो ढुङ्गाहरू पनि देखिएन यो बाटोमा। यो बाटो चाहिँ हामी पहिला गाउँमा बस्दा गोठालो घाँस दाउरा गर्ने जङ्गलको बाटो हुँदै जाने हो दानाबारी। एकदमै धेरै समयपछि गएर होला, एकदमै रमाइलो लागिरहन्थ्यो। यसलाई चाहिँ हामी दारेबारी भन्छौँ। यो कुप्चेदेखि मासतिरको भएको र यो बाटो एकदमै छिटो पनि छ। परदेखि नै दानाबारी डाँडातोल र रमिते डाँडा हो। अब चाहिँ बाटो राम्रो छ, त्यहाँबाट तेर्सो। यहाँ चाहिँ म एकदमै फ्रेस हावा खाएर आफ्नो पारा देखाउँदै ल अब चाहिँ आइपुग्नु। त्यस पछाडि फेरि यात्रा मेरो सुरु भयो। यहाँबाट यता चाहिँ तल्लो गाउँ बिस्टोर जान्छ दानाबारी। यो चाहिँ हाम्रो दानाबारी डाँडा हो। यहाँबाट हाम्रो धरान बजार सबै देखिन्छ। यहाँबाट हाम्रो विजयपुर डाँडा हेर्दा बुधिने कुकुरीको नक्सा देखिन्छ। यो डाँडामा पुगेपछि चाहिँ पहिला हामी साथीहरूसँग बसेर चिच्याउँथ्यौँ। त्यही सम्झेर फेरि मैले एकचोटि चिच्याएँ। यसरी नै म र मेरो यात्रा सुरु हुन्छ। फेरि अहिले म गाउँमा प्रवेश गरिसकेको छु र यो डाँडातोल हो दानाबारीको। यहाँ मैले भाउजूलाई बोलाएँ, भाउजू हुनुहुन्थ्यो। म चाहिँ गाउँ जाँदा प्राय सबैलाई बोलाउँदै हिँड्छु। यहाँ मैले गाउँको दिदी र गाउँको दाई अनि साथीलाई भेटेँ। अरे दाजु गुड मर्निङ, के छ हौ? दिदी नमस्कार। ल मेरो गाउँमा केटाहरूले अलिकति चान्स पाउनु हुँदैन, चान्स मारिहाल्छ। अनि बुहारी लिएर आएको नि, अस्ति आएको थियो। अनि कहिले निस्किनु भएको ठिक छ नि, बस्नुपर्छ नि। ठिक छ त, बस्नुपर्छ नि गाउँघरमा। हामी आई गर्मीले ओ त चाहिँ के गरेको, तामा कासेको? रहेछ अहिले उम्रेको यो। अरे लु मौसम चेन्ज भयो क्या? हो र? यो
लु लु दाइ म फर्किहाल्नु पर्ने छ कि ऊ चाहिँ मेरो बच्चैदेखिको सँगै हुर्केको सँगै खेलेको साथी अरविन हो। यहाँ चाहिँ हाम्रो ठुलो घर छुना बाङा हुनु नथ्यो, पसल मात्रै थियो। मैले यसो हेरेँ कोही पनि देखिनँ, त्यसैले म यहाँबाट अगाडि बढेँ। यहाँ मैले जेठी छुना र कान्छी छुनालाई बोलाएँ। जेठी छुना मात्रै हुनुहुँदो रहेछ घरमा, कान्छी छुना हुनुहुन्न र दाईहरू कोही पनि हुनुहुन्न थियो। आज खानेपानीको श्रमदानमा जानुभएको रहेछ सबैजना। जान्छ होला नि अब आमाको दिन आउँदैछ बसे त हो नि यता हाम्रो बाहिर कहाँ ए छुना मात्र होला छुना कोही पनि छैन क्या गयो छुना एक्लै खोइ दाजु ए त्यसपछि म फेरि अगाडि बढेँ आफ्नो घरतिर। फेरि हाम्रो घरदेखि तल्लो घर कान्छा दाई र दिदीको घरमा पुग्नु लाग्यो। नमस्ते के छ काका नमस्ते अब कता हो जल्दीहरू ए दिदी छुना दिदी काकासँग एकछिन मिठो गफ गरेर म फेरि घरतिर लागेँ। ड्युटी हिँड्यो कहाँ गरिन्छ हौ म त अस्ति नै हो म त अस्ति नै हो। फेरि पनि मनकुमार दाईले मलाई चान्स मारिदिइहाल्नु भयो। मलाई चान्स मारिदिइहाल्नु हुने दाई चाहिँ उहाँ हाफ रेड टी सर्ट हुनुहुन्छ। ल आज अरू घरको रेडी भएको छैन हौ। केटाहरू चाहिँ माथि स्कुलमा काम गर्दो रहेछ अनि काम जाँदै रहेछ अनि म चाहिँ घर पुगेँ फाइनली। आजको मेरो यात्रा यहीँसम्म, धन्यवाद।